मुलुकको राष्ट्रिय सुरक्षा र अखण्डता एवं सार्वभौम सत्ता संरक्षणको खम्बाको रूपमा स्थापित नेपाली सेनाले विकास निर्माण, शिक्षा, स्वास्थ्य लगायतका विकासका पूर्वाधारलाई बलियो बनाउन नेपाल सरकारलाई विभिन्न क्षेत्रबाट सहयोग पुर्याउँदै आएको छ। आफ्नो संस्थामा आबद्ध बहालवाला तथा अवकाशप्राप्त सकल दर्जा र तिनका आश्रित परिवारलाई नेपाली सेनाले प्रदान गर्ने विभिन्न कल्याणकारी सुविधाहरूमध्ये स्वास्थ्य सेवा पनि एक महत्त्वपूर्ण पाटो हो। स्वास्थ्य सेवाको पहुँचलाई विस्तार गर्न हाल देशका विभिन्न स्थानहरूमा सैनिक अस्पताल निर्माण गर्ने कार्यलाई समेत नेपाली सेनाले अगाडि बढाएको छ भने समग्र नेपालको स्वास्थ्य जगतमा जनशक्ति उपलब्ध गराउने अभिप्रायले विभिन्न महाविद्यालयहरूको स्थापना गरी अध्ययन अध्यापन कार्यलाई समेत निरन्तरता दिँदै आएको छ। दर्शकवृन्द, आज हामी नेपाली सेनाद्वारा सञ्चालित नेपाली सेना स्वास्थ्य विज्ञान संस्थान र माताहतका महाविद्यालयहरूको बारेमा चर्चा गर्दैछौँ। संस्थागत आवश्यकतालाई पूर्ति गर्दै समग्र देशको स्वास्थ्य क्षेत्रलाई जनशक्ति उपलब्ध गराउन चिकित्सक उत्पादन मार्फत टेवा पुर्याउने हेतुले नेपाली सेनामा विक्रम सम्बत 2068 सालमा नेपाली सेना स्वास्थ्य विज्ञान संस्थानको स्थापना गरिएको हो। मेडिकल शिक्षातर्फ पहिलो चरणमा एमबिबिएस तथा नर्सिङ कोर्स सञ्चालन गर्ने गरी सिटिइभिटीको सम्बन्धनमा रहेको यो संस्थान भण्डारखालमा अवस्थित छ। हाल यस संस्थानमा चिकित्सा शास्त्र महाविद्यालय, नर्सिङ महाविद्यालय र मेडिकल पोलिटेक्निक महाविद्यालय सञ्चालनमा रहेका छन्। नेपाली सेनाको बहालवाला तथा अवकाशप्राप्त सकल दर्जा, वीरगति प्राप्त एवं शारीरिक अशक्तता भएका सकल दर्जाका सन्ततिहरूलाई यस संस्थानमा सञ्चालन हुने शैक्षिक कार्यक्रमहरूमा निश्चित कोटा निर्धारण गरी अध्यापन गराइन्छ। त्यसै गरी गैर सैनिक सर्वसाधारणहरूका योग्य सन्ततिहरूका लागि समेत छुट्टै कोटा निर्धारण गरी यस संस्थानबाट चिकित्सकीय शिक्षा प्रदान गरिन्छ। एमबिबिएस पढ्न जाने पढ्न इच्छुक विद्यार्थीहरूले चाहिँ सर्वप्रथम त प्लस टू साइन्स चाहिँ बायोलोजी लिएर पढेको हुनु पऱ्यो र प्लस टू साइन्स बायोलोजी लिएर पढेका विद्यार्थीहरूले चाहिँ टियुआइएमको प्रवेश परीक्षामा समावेश हुनु पऱ्यो र प्रवेश परीक्षा टियुआइएमको प्रवेश परीक्षा उत्तीर्ण भएका उक्त विद्यार्थीहरूले चाहिँ विभिन्न मेडिकल कलेजहरूमा चाहिँ अप्लाई गर्न सक्छन्। सोमध्येको चाहिँ नेपाली सेना स्वास्थ्य विज्ञान संस्थान कलेज अफ मेडिसिन पनि एउटा हो र हामीले चाहिँ प्योरली स्वच्छ किसिमले चाहिँ मेरिटको आधारमा हामीले चाहिँ भर्ना लिन्छौँ र हाम्रो यस नेपाली सेना स्वास्थ्य विज्ञान संस्थान अन्तर्गत कलेज अफ मेडिसिनमा चाहिँ यसपालि जम्मा 100 कोटा प्राप्त भएको छ र सो 100 कोटा मध्येमा चाहिँ आर्मीतर्फ 47 कोटा हो र सिभिलतर्फ 36 र विदेशी कोटा 7 छ र एमओई मिनिस्ट्री अफ एजुकेसनको कोटा स्कलरसिप कोटा चाहिँ 10 गरेर जम्मा 100 कोटा चाहिँ छ। यस संस्थानमा सञ्चालनमा रहेका शैक्षिक कार्यक्रमहरू एमडी, एमबिबिएस, पिसिएल नर्सिङ, बिएनएस, बिएन, बिएससी नर्सिङ, सर्टिफिकेट लेभल इन जेनरल मेडिसिन, डिप्लोमा इन फार्मेसी, सर्टिफिकेट लेभल इन फिजियोथेरापी, सर्टिफिकेट लेभल इन डायग्नोस्टिक रेडियोलोजी र सर्टिफिकेट लेभल इन मेडिकल ल्याब टेक्नोलोजी रहेका छन्। जस्तो अब हामीहरू कलेज अफ मेडिकल पोलिटेक्निकमा सर्टिफिकेट लेभलको तालिमहरू हुन्छन्। अब हामीहरूले फर्स्ट ब्याच पास आउट भइसकेपछि त्यो 3 वर्ष कोर्स हो, 3 वर्ष कोर्सको फर्स्ट ब्याच पास आउट भइसकेपछि हामीहरू ती सबै प्रोग्रामहरूलाई ग्रेजुएट लेभलमा, नम्बर एक त्यो कलेज अफ मेडिकल पोलिटेक्निकको कुरा भयो, हामीहरू सबै प्रोग्रामहरूलाई ग्रेजुएट लेभलको प्रोग्राम बनाउनेतर्फ हामीहरू अगाडि हामीहरूको सोच रहेको छ। त्यस्तै कलेज अफ नर्सिङमा अरू पनि विभिन्न विधाहरू छन् मास्टर्स इन नर्सिङ गर्ने, ती अरू विधाहरूमा पनि मास्टर नर्सिङ कोर्स हामीहरू थप्दैछौँ। कलेज अफ मेडिसिनमा यो पोस्ट ग्रेजुएसनको एक सर्कल अर एक साइकल
पूरा भइसकेपछि अर्को कोर्स हुन्छ डीएमएमसीएच भन्ने हामी डीएमएमसीएच पनि अर्को दुई तीन वर्षपछि यस संस्थान अन्तर्गत सञ्चालन गर्ने प्लानमा छौँ यस संस्थानको परिकल्पना गर्दाखेरि यो संस्थान अन्तर्गत चारवटा कलेज रहने भन्ने रहेको थियो कलेज अफ मेडिसिन नर्सिङ पोलिटेक्निक र कलेज अफ डेन्टल सर्जरी कलेज अफ डेन्टल सर्जरी अहिलेसम्म हामीले सुरु गरेका छैनौँ र पूर्वाधार हेर्ने हो भने हामीसँग अहिले नै कलेज अफ डेन्टल सर्जरी सुरु गर्ने पूर्वाधारहरू तयार भइसकेका छ भौतिक संरचना र शैक्षिक सामग्री एवं उपकरणहरूको पर्याप्तताका कारण संस्थानको व्यवस्थापकीय र शैक्षिक अवस्था उत्कृष्ट छ शान्त र मनोरम वातावरणका बीच रहेको सुविधा सम्पन्न अत्याधुनिक आधारभूत विज्ञान भवनहरू प्रशासकीय कार्य सञ्चालन हुने एडमिनिस्ट्रेटिभ कम्प्लेक्स र विभिन्न सुविधासहितका छात्रावासहरू एकै स्थानमा व्यवस्था हुनुले उत्कृष्ट भौतिक पूर्वाधारलाई प्रतिबिम्बित गर्दछ एकदम राम्रो चाहिँ उत्कृष्ट किसिमको भौतिक पूर्वाधार रहेको छ यहाँ चाहिँ र हाम्रो कलेज अफ मेडिसिनमा 100 विद्यार्थीहरू एउटा ब्याचमा गएर जम्मा करिब 600 विद्यार्थीहरू चाहिँ इन हाउस छन् सबैलाई भित्रै खाने बस्ने यहाँ खेल्ने खेल मैदानको चाहिँ सुविधा एकदम राम्रो रहेको र साउना एन्ड जिम्नेजियम मेस क्याफेटेरिया सबै सुविधा रहेको हुनाले यहाँको भौतिक पूर्वाधार उत्कृष्ट रहेको छ नर्सिङ र पोलिटेक्निकको पनि जुन बेसिक साइन्स अनि कक्षा कोठाहरू अन्य पठन पाठनको फेसिलिटीहरू उत्कृष्ट रहेको छ यी व्यवस्थापकीय भौतिक संरचनाभित्र रहेका प्राविधिक सुविधासहितका आइटी ल्याब हिस्टोलोजी ल्याब स्किल ल्याब लगायतका विभागहरूमा अध्ययनरत शिक्षार्थीहरूलाई व्यवहारिक ज्ञान दिलाउन आधुनिक उपकरणहरूको व्यवस्था गरिएको छ हामीले यहाँ पढाउने भनेको जुन आधारभूत के अरे मेडिकल शिक्षाका विषयहरू जस्तो फिजियोलोजी बायोकेमिस्ट्री एनाटोमी भन्ने भने चाहिँ हाम्रो कलेजबाट चाहिँ हाम्रो संस्थानबाट राम्रो आउनुको पछाडि चाहिँ यी सम्पूर्ण विभागहरूमा भएको सामानहरू भएको ल्याबहरूको चाहिँ उत्कृष्टताले गर्दाखेरि नै हो त्यो चाहिँ उनीहरूले एक्सपोजर पाउँछन् उनीहरूले आएर विद्यार्थीले पनि आएर गर्न पाए त्यही अनुसारको हामीले उनीहरूलाई सिकाउनु पायौँ र त्यसले गर्दाखेरि चाहिँ सुरुदेखि नै भनौँ न जबदेखि नै चाहिँ दह्रो हुँदै आउन पाउने अवस्थाहरूमा छ चाहिँ अब स्टुडेन्ट्सहरूले हाम्रो लेक्चरमा जे कुरा पढ्छ नि त्यही कुरा चाहिँ आएर अब क्याडाभर्समा क्याडाभर भनेको हाम्रो यो बडिजहरूमा चाहिँ डिसेक्सन गर्छ चिरफार गर्ने काम गरिन्छ र त्यो गर्दाखेरि चाहिँ जुन कुरा उनीहरूले लेक्चरमा पढाए हुन्छ होइन त्यही कुरा नै यहाँ आएर डिसेक्ट गरेर प्रत्यक्ष आफ्नो आँखाले हेर्दा त्यसलाई समातेर होइन त्यसलाई फिल गर्दाखेरि चाहिँ उनीहरूको नलेज अझै राम्रो हुँदै जान्छ कि उनीहरूलाई अझै क्लियर हुन्छ चिकित्सा क्षेत्र सैद्धान्तिक ज्ञानले मात्र पूर्ण नहुने र अध्ययनरत विद्यार्थीलाई आधुनिक उपकरण तथा प्रविधिसँगै व्यवहारिक ज्ञान प्रदान गर्नुपर्ने उत्तिकै महत्त्वपूर्ण रहने हुँदा संस्थानमा उपलब्ध साधनहरूमा समय सान्दर्भिक रूपमा परिमार्जन र थप गर्ने गरिएको छ अहिलेको चिकित्सा शास्त्र अभ्यास र स्वशिक्षण पद्धतिमा धेरै सुधार आइसकेका छन् है अब अहिले कस्तो भन्छन् भन्दा स्किल बेस्ड लर्निङ भन्छन् जस्तो मैले बिरामीसँग कुरा गर्न अगाडि पनि मैले त्यो कुरा गर्ने तरिकाको प्र्याक्टिस गर्नुपर्छ भन्छौँ हामी है त्यसलाई कम्युनिकेसन स्किल्स भन्छौँ हामी होइन त्यसको पनि प्र्याक्टिस गरेर अनि बल्लदेखि बिरामीसँग बोल्ने भन्छौँ हामी अब हामीले बोल्ने कुरामा त चाहिँ हामीले पहिलादेखि प्र्याक्टिस गरेर आऊ भन्छौँ भने अब हामीले कुनै पनि प्रोसिजरहरू गर्दाखेरि जस्तो भनौँ रगतै तार्ने काम गर्दाखेरि उसले प्र्याक्टिस नगरिकन त बिरामीमाथि गऱ्यो भने त त्यो सफल हुने चान्सेस त एकदम कम भयो त्यो कारणले गर्दाखेरि अहिलेको शिक्षण पद्धति भनेको चाहिँ कम्प्लिटली स्किल बेस्ड लर्निङ भएको छ स्किल बेस्ड लर्निङमा बसेका विद्यार्थीहरू अवश्य पनि अरू विद्यार्थीहरूभन्दा धेरै राम्रा हुन्छन् हामीले उत्पादन गर्ने हाम्रो जुन डाक्टरहरू हुनुहुन्छ अथवा भोलिका दिनमा स्पेसलिस्टहरू हुनुहुन्छ उहाँहरू पक्कै पनि अरूभन्दा अरू मेडिकल कलेजेसमा यो स्किल ल्याबको प्रयोग हुँदैन त्योभन्दा निकै नै स्तरीय र राम्रा हुन्छन् भन्ने मलाई लाग्छ नेपाल चिकित्सा सङ्घद्वारा लिइने लाइसेन्स परीक्षामा संस्थानबाट एमबिबिएस अध्ययन पुरा गरेका चिकित्सकहरूले प्राप्त गरेको नतिजा उत्कृष्ट रहँदै आएको छ
खास नै अब हाम्रो जुन यो 5 वर्षसम्मको जुन उनीहरूले मेहनत अथक मेहनत जुन गरेका छन् त्यसको जाँच्ने कसी भनेको त्यो नेपाल मेडिकल काउन्सिलको लाइसेन्सिङ एक्जाम हो किनभने एमबिबिएस पास गरेर मात्र हुँदैन एनएमसी एलई पास नगरेसम्म उनीहरूले चाहिँ एज अ डाक्टर लेख्न पनि पाउँदैनन् र कुनै औषधहरू बिरामी हेर्न पनि पाउँदैनन् र जुन त्यो एनएमसी एलईको जुन एक्जाम हो लाइसेन्स एक्जामको जुन एक्जाम हो त्यसमा त्यो धेरै नै गाह्रो एक्जाम हो अहिले देखिन आएकोमा अराउन्ड 30-40% बढी पासहरू भएको छैनन् विद्यार्थीहरू जाँदिने विद्यार्थीहरू त्यसमा चाहिँ हाम्रो एनआइएसएसबाट पढेका जुन डर साहबहरू हो उहाँहरूको चाहिँ हरेक ब्याचमा 30-40% रिजल्ट भए तापनि हाम्रो कलेजको चाहिँ नि झन्डै नै 70-80% नै पास हुन्छन् र एउटा ब्याचको त हाम्रो 100% पास भएका छन् जुन चाहिँ हामीले एकदमै ठुलो गर्वको कुरा हो र त्यसको आधारहरू के हुन् भनेर भन्नुपर्दाखेरि हाम्रो जुन बेसिक साइन्सको कम्प्लेक्स र क्लिनिकल साइन्सको जुन कम्प्लेक्स हो जो छुट्टै ठाउँमा छ बेसिक साइन्स चाहिँ हाम्रो यहाँ सानो भर्याङमा अवस्थित छ तपाईँले देखिहाल्नु भएको छ होइन यसमा चाहिँ चाहिनुपर्ने सम्पूर्ण पूर्वाधारहरू जुन करिकुलम अनुसार टियुआइएमको करिकुलम अनुसार जति चाहिनुपर्ने पूर्वाधार हामी सबै चिज नै हामीले यहाँ मेन्टेन गरेका छौँ पहिलो कुरा त्यो र जति पनि हामीसँग पढाउने शिक्षकहरू हुनुहुन्छ बेसिक साइन्सको शिक्षकहरू सबै धेरै नै सिनियर शिक्षकहरू जसलाई चाहिँ जो आफ्नो पढाइको चाहिँ वर्षौँदेखिको अनुभव प्राप्त भएको शिक्षकहरू हामीले चाहिँ यहाँ राखेका छौँ हरेक डिपार्टमेन्टमा बेसिक साइन्स डिपार्टमेन्टहरूमा त्यो पनि अर्को मुख्य आधार हो र तेस्रो मुख्य आधार भनेको हाम्रो जुन यो आर्मीको फ्लेभर भएको मेडिकल कलेज भएको हुँदाखेरि वेल डिसिप्लिन्ड हाम्रो विद्यार्थीहरू पनि छन् हाम्रो फ्याकल्टिजहरू पनि छन् त्यो अर्को आधार हो र सबभन्दा ठुलो आधार भनेको कुनै पनि डक्टरहरू भनेको खालि थ्योरी मात्रै हुँदैन जस्तो क्लिनिकल एक्सपोजर र जाने जो प्र्याक्टिकल नलेज पनि त्यतिकै राम्रो हुनुपर्छ जुन कुराको फुलफिलमेन्ट चाहिँ हाम्रो श्री वीरेन्द्र हस्पिटल जुन चाहिँ हाम्रो झन्झनै 80 वर्ष पुरानो हस्पिटल हो त्यहाँको हस्पिटलमा जुन हामीसँग भएको बिरामीको लोड हामीसँग भएको प्रोफेसर्सहरू र हामीसँग भएको अनुभवहरू जुन हामीले विद्यार्थीलाई हामीले दिइरहेका छौँ जुन क्लिनिकल एक्सपोजर हामीले उहाँहरूलाई देखाइरहेका छौँ त्यो सबै कारणले गर्दाखेरि हाम्रो विद्यार्थीहरू राम्रो भएका एमबिबिएस मात्र होइन नेपाल नर्सिङ काउन्सिलबाट लिइने लाइसेन्स परीक्षामा नर्सिङ महाविद्यालयबाट पिसिएल नर्सिङ र बिएससी नर्सिङ पुरा गरेका विद्यार्थीहरूले प्राप्त गर्दै आएको नतिजा पनि उत्कृष्ट रहँदै आएको छ विक्रम सम्बत 2071 सालदेखि विक्रम सम्बत 2075 सालसम्म नै नर्सिङका विद्यार्थीहरूले लाइसेन्स परीक्षामा 100% नतिजा निकाल्दै आफूलाई अब्बल साबित गर्दै आएका छन् अहिले चाहिँ प्रत्येक उसमा 40-40 जना चाहिँ लिन्छौँ होइन प्रत्येक उसमा चाहिँ ब्याचमा अहिले हाम्रो प्रोग्रामहरू चाहिँ पिसिएल बिएनएस ब्याचलर अफ नर्सिङ साइन्स अनि बिएससी नर्सिङ गरेर 3 प्रोग्राम साथै अहिले गत वर्षदेखि चाहिँ मास्टर इन नर्सिङ पनि सञ्चालन भइरहेको छ यसै गरी संस्थान अन्तर्गत रहेको कलेज अफ मेडिकल पोलिटेक्निकमा प्रमाणपत्र तहमा अध्ययन अध्यापन हुने गर्दछ यस कलेजको मेन उद्देश्य चाहिँ दक्ष मिडल लेभल हेल्थ वर्कर्सहरू प्रड्युस गर्ने हो जुन चाहिँ एकदमै यस देशको लागि एकदमै आवश्यक जनशक्ति हो स्वास्थ्य क्षेत्रमा यस कलेजमा पिसिएल लेभलको 5 प्रोग्रामहरू रन भइराखेको छ तिनीहरू ती 5 प्रोग्रामहरू चाहिँ पिसिएल इन जेनरल मेडिसिन फार्मेसी ल्याब टेक्नोलोजी डायग्नोस्टिक रेडियोग्राफी र फिजियोथेरापी हो र अहिले चाहिँ यो प्रोग्राम चाहिँ 3 वर्षको प्रोग्राम हो भविष्यमा चाहिँ हामीले ब्याचलर प्रोग्राम पनि सञ्चालन गर्ने लक्ष्य राखेका छौँ नलेजको कुनै लिमिट हुँदैन र विकासको कुनै अन्त हुँदैन यही मूल मन्त्रलाई हामीहरूले आत्मसात गरी हामीहरू चाहिँ अगाडि बढिराखेका छौँ ताकि यस कलेजका ग्रेजुएट्सहरू इन्टरनेसनल स्ट्यान्डर्ड मिट गर्न सकुन् र अन्तमा हामीहरूको एउटा अभियान छ यस संस्थानको एउटा अभियान छ त्यो के भने एनएआइएचएस कम्पिट्स विथ एनएआइएचएस फर क्वालिटी मेडिकल एजुकेसन इन द कन्ट्री त्यो यस संस्थानको अभियान हो र यो अभियानलाई हमेसा आत्मसात गरी हामीहरू अगाडि बढिरहेछौँ
यसरी चिकित्सा शास्त्र र चिकित्सक उत्पादन गर्ने परिवेशमा स्थापनाको छोटो अवधिमै आफ्नो विशिष्ट पहिचान कायम गर्न सफल नेपाली सेना स्वास्थ्य विज्ञान संस्थानको आगामी शैक्षिक यात्रा थप सफल बनोस्। नेपाली सेनाको लागि मात्र नभई समग्र राष्ट्रको स्वास्थ्य सेवामा महत्त्वपूर्ण योगदान पुर्याउने चिकित्सकहरूको उत्पादन कार्यले यस्तै सफलताका साथ निरन्तरता पाइरहोस्। शुभेच्छा र शुभकामना।